नमस्कार द डिबेटमा स्वागत छ। म वीरेन जैरू। दर्शकहरू, केही दिन यता मुलुकका विभिन्न शहरहरूमा राजतन्त्रको पक्षमा जुलुसहरू निस्किरहेका छन्। यस्ता जुलुसहरूमा राजा आऊ देश बचाऊको नारा घन्किरहेको छ। प्रदर्शनकारीले संघीयताका विरुद्ध पनि अप्रत्यक्ष रूपमा जनमत बनाउने प्रयत्न गरेको देखिन्छ। अर्थात् यस्ता जुलुसहरूका माध्यमबाट दोस्रो जनआन्दोलनका सबै उपलब्धि विरुद्ध जनमत बढेको देखाउन खोजिएको छ। अर्कोतर्फ निरङ्कुश मानिएको राजाको शासनका समर्थक र हर्ताकर्ताहरू निकै उत्साहित भएको समेत यति बेला देख्न सकिन्छ। तर गणतन्त्रवादीहरू पनि राजसंस्था पक्षधरको जुलुस र आन्दोलनलाई काउन्टर दिने गरी प्रदर्शनको तयारीमा देखिएका छन्। यसले गर्दा मुलुक पुनः भिडन्तमा जाने हो कि भन्ने चिन्ता पनि बढेको छ। राजसंस्था पक्षधरहरू सलबलाए किन? के गणतन्त्रको जग धरापमा पर्दै गएको हो त? यिनै विषयमा केन्द्रित रहेर आज हामी डिबेट गर्दैछौँ राष्ट्रिय जनमोर्चाका युवा नेता आनन्द शर्मा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका युवा नेता हिक्मत जङ कार्कीसँग। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, अब सबैभन्दा पहिले म जनमोर्चा नेता आनन्द शर्मा सर तपाईँतर्फ आउन चाहन्छु। विशेष गरी यति बेला देशका विभिन्न शहरहरूमा राजतन्त्रको पक्षमा जुलुसहरू निस्किरहेको छ। राजा आऊ देश बचाऊ भन्ने किसिमको नाराहरू घन्किरहेको सुन्न सकिन्छ। यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ? निश्चित रूपमा यो अहिले एउटा यो राजा आऊ देश बचाऊ भन्ने नाममा विभिन्न गतिविधिहरू भइरहेका छन्। हजुर, अब हाम्रो एउटा स्पष्ट के छ भएको छ भनेदेखि अब अहिले सरकारमा बस्नेहरूले जनताको अपेक्षा अनुसार काम गर्न सकिरहेका छैनन्। अब एउटा कुशासन छ। अब यो जनताको जुन अपेक्षा थियो, राष्ट्र जनताप्रति जवाबदेही जिम्मेवारी पूर्ण ढङ्गले काम गर्न सकिरहेका छैनन्। त्यस कारणले वर्तमान एउटा सत्तामा बस्ने शक्तिहरूका विरुद्ध सरकारका विरुद्ध स्वाभाविक रूपमा जनस्तरमा असन्तोष छ र एउटा चाहिँ त्यसप्रति एउटा जुन असन्तोष हुनु स्वाभाविक पनि हो। तर यसको मतलब अब यो चाहिँ अहिले यो गणतन्त्रको कारणले यस्तो भएको हो। अब राजा आएपछि देश बचाउँछन्। अहिलेको यो एउटा सरकारको जुन भ्रष्ट तरिका छ यसको विकल्प चाहिँ राजतन्त्र हो भन्ने कुरा यो एकदमै गलत कुरा हो। र राजतन्त्रले न राष्ट्रलाई बचाउन सक्छ न एउटा सुशासन दिन सक्छ। राजतन्त्र नेपालको हकमा त्यो कुनै नयाँ चिज पनि होइन। हामीले चाहिँ 50औं वर्ष बेहोरेरै आएको एउटा शक्ति हो। त्यस कारणले राजतन्त्र वा राज संस्थाको शासनकालमा नेपालको स्थिति के थियो, नेपाली जनताको अवस्था के थियो, अब यो सबैले एउटा जगजाहेर भएको कुरा हो। त्यस कारणले यो अहिले जे भएको छ यो बेठिक त भएको छ, तर यसको समाधान चाहिँ यो प्रतिगमनतिर होइन। अब जनताले अब चाहिँ तिरस्कार गरिसकेको, अब जनताले पुरै विदा गरिसकेको, मसानघाट पुर्याइसकेको राज संस्थालाई फेरि ल्याएर बेउताउँछौँ भन्ने कुरा बेठिक छ। र हामीले अर्को जोड दिन खोजेको कुरा के हो भने अब अहिले जुन नचाहिने काम भएको छ, हामी एउटा अनावश्यक रूपमा यो सङ्घीय प्रणालीमा प्रवेश गरेका छौँ। यो सङ्घीय प्रणाली नेपाली जनताले कहिले मागेको पनि होइन। 2007 साल, 2035-36 सालको जनआन्दोलन, 2046-47 सालको जनआन्दोलन, 2062-63 सालको जनआन्दोलन, यी कुनै पनि आन्दोलनमा कसैले पनि सङ्घीयता मागेको थिएन। तर विदेशी शक्तिहरूको एउटा दबावमा, उनीहरूको डिजाइनमा अब सुरुमा चाहिँ भारतको उक्साहटमा एउटा चाहिँ भौगोलिक सङ्घीयता, हिमाल पहाड तराईलाई विभाजन गर्ने गरी अब कुरा सुरु गरियो। अब त्यसमा चाहिँ पश्चिमाहरू युरोपियनहरूले पनि फेरि यो जातीय सङ्घीयताका कुराहरू अगाडि सारे। यसरी जुन नेपाल र नेपालीलाई नचाहिएको प्रणाली, एउटा जुन सङ्घीय प्रणाली नेपालमा चाहिँ एउटा जुन त्यसमा प्रवेश गर्ने काम भयो त्यो बेठिक भएको छ। अब त्यसले गर्दाखेरि पनि आज चाहिँ यो कोरोना रोकथाम उपचारलाई खर्च गर्नुपर्ने जुन एउटा बजेट स्रोत हो त्यो एउटा अनावश्यक सङ्घीय प्रणाली, अब त्यहाँ ठुलो मात्रामा रकम खर्च भइरहेको छ। तर सरकारले उपचार रोकथाम यसको लागि प्रभावकारी कदम चाल्न सकिरहेको छैन। ठिक छ। त्यो विषयमा हामी केही बेरमा आउँछौँ पक्कै पनि। र विशेष गरी यति बेला जुलुसमा मास पनि उल्लेख्य देखिएको छ नि शर्माज्यू। यो मासले सङ्केत चाहिँ के गर्न खोजेको हो त खासमा? अब हेर्नुहोस्, अब सङ्ख्या भन्ने कुरा, अब कतिलाई सङ्ख्या कति मान्ने भन्ने प्रश्न पनि आउँछ। अब खास गरी सडकमा निस्केको सङ्ख्याले मात्रै सबै कुराको निर्धारण गर्दैन है। अब यसलाई हामीले चाहिँ के छ भने सरकारले जुन एउटा गलत प्रकारको
कार्यशैली अपनाएको छ, राष्ट्र जनताप्रति गैर जिम्मेवारी प्रदर्शन छ, त्यसको एउटा स्वाभाविक एउटा चाहिँ असन्तुष्टि हो। तर यसको मतलब चाहिँ यसको समाधान राजतन्त्र वा राजा हो देश बचाऊ वा राजाले देश बचाउने वा यो समस्याको समाधान राजाले गर्ने भए त हामी गणतन्त्रमा आउनै पर्दैन नि। त्यस कारणले त्यो चाहिँ बेठिक कुरा हो। मुलुक अब राजतन्त्रतिर प्रतिगमनतिर जान कुनै पनि हालतमा सम्भव छैन। त्यसको लागि हामीले त सङ्घर्षकै कार्यक्रम घोषणा गरेका छौँ। अब यो चाहिँ मङ्सिर 25 गतेदेखि पुस 10 गतेसम्म देशव्यापी रूपमा यो गणतन्त्र, राष्ट्रियता र धर्मनिरपेक्षताको रक्षा गरौँ। अब यो चाहिँ सङ्घीयता र भ्रष्टाचार सङ्घर्ष गरौँ भन्ने नारासहित हामी त्यसको तयारीमा पनि लागेका छौँ। त्यसो भएर यो अहिले जुन गर्नुभएको साथीहरूले त्यो बेठिक गर्नुभएको छ, त्यो गलत छ। अब यो सङ्घीयतालाई फाल्ने नै हो, तर राजतन्त्र ल्याएर समस्या समाधान हुन्छ भन्ने कुरा भ्रम मात्रै हो। ठिक छ, यति बेला म अब विशेष गरी राप्रपा नेता हिक्मतजन कार्की जी तपाईँतर्फ आउन चाहन्छु। विभिन्न नाम र संस्थाको तर्फबाट जुन हिसाबले यति बेला राज संस्थाको पक्षमा भइरहेको प्रदर्शन छ, यो प्रदर्शनबाट राप्रपा पनि मिसिएर फाइदा लिन खोज्यो भन्ने किसिमको आरोप पनि रहेको छ। के राप्रपाले थुप्रिएको यो भिडबाट फाइदा उठाउन खोजेको हो त? पक्कै पनि अहिले देशैभरि नै स्वतःस्फूर्त रूपमा नेपाली जनताहरूले यो व्यवस्थाले नेपाली जनतालाई चाहे अनुसारको चाहिँ समृद्धि दिन सकेन, विकासको र प्रगतिमा नेपाललाई चाहिँ मुलुकलाई लान सकेन। जे अपेक्षा गरेर चाहिँ नेपालमा गणतन्त्र ल्याइयो त्यसको विपरीत नेपाली जनताले झन दुःख कष्ट भोग्नु परेको यो कुरा हामीले चाहिँ जनमानसमा प्रष्ट रूपमा देखेका छौँ। र यो व्यवस्थाले नेपाली जनताको प्रतिनिधित्व गर्दैन र गरेको छैन भन्ने कुरा अहिले आम नागरिकमा यो महसुस भएको कुरा छर्लङ्ग छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको यो आन्दोलन नेपाली जनताको स्वतःस्फूर्त आन्दोलन हो। यो व्यवस्थाको विरुद्धमा सबैको साझा सङ्गठनको रूपमा, साझा नेतृत्वको रूपमा अभिभावकत्व प्रवाह गर्नको निमित्त राज संस्था नै यो मुलुकलाई चाहिँ अपरिहार्य छ भन्ने हिसाबले चाहिँ अहिले जनता सडकमा आएका छन्। यो भिड, यो जनताको मासले यो व्यवस्थाले ल्याएको जुन किसिमको चाहिँ गतिविधिहरू छ यसले जनतालाई अधिकार सम्पन्न गर्न सकेन। मुलुकलाई जुन किसिमको चाहिँ यी नेताहरूले मुलुकलाई एउटा बाटो दिन्छौँ, मुलुकलाई एउटा चाहिँ समृद्धि बनाउँछौँ भनेर चाहिँ भनेका थिए, समृद्धिको नाउँमा केही नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्ने बाहेक अरू नेपाली जनताले महसुस गर्न पाएको छैनन् भन्ने कुरा छर्लङ्ग भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हामीले धेरै कुरा हेर्नै पर्दैन। नेपाली जनताले नेपाललाई विकासको र समृद्धिको बाटोमा ल्याउनको लागि पार्टीलाई 2/3 बहुमत पनि दिएको हामीले प्रष्ट रूपमा देखेका छौँ। 2/3 बहुमत प्राप्त सरकारका नेतृत्व गरेका दुईजना अध्यक्षहरू आज एकले भ्रष्टाचारी र अर्कोलाई चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको लालछना चाहिँ लगाएको प्रश्न छ। 17,000 मान्छे मारेको मैले होइन, 5,000 मान्छेको मात्रै म जिम्मा लिन्छु भनेको पनि देखिएको छ। यस्तो किसिमको परिपाटी चाहिँ मुलुकको नेतृत्व गर्ने, गणतन्त्रको व्यवस्थामा नेतृत्व गर्ने यी नेताहरू, आफूलाई राजा मान्ने यी नेताहरूले चाहिँ आज मुलुकलाई कहाँ डोराइरहेका छन्। गणतन्त्रको नाउँमा नेपाली जनताहरूलाई ठुलो हेर्न बाध्य बनाइरहेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब नेपालमा यो व्यवस्थाले आज 14 वर्षसम्म नेपाली जनतालाई कहाँ लिएर जान्छु भनेका थिए र कहाँ छौँ। आज नेपालमा सुशासन कहाँ छ? नेपालमा तपाईँको हरेक ठाउँमा भ्रष्टाचारको चाहिँ एक किसिमको चाहिँ बढेको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरूले स्वतःस्फूर्त रूपमा नेपाली जनताको सडकको यो आन्दोलन, यो उपस्थितिलाई अब नेपालमा नेपाली जनताले स्वतःस्फूर्त परिवर्तन खोजेका छन्, गणतन्त्रको विकल्प खोजेका छन्, सङ्घीयताको विकल्प खोजेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब नेपाली जनताको अगाडि यी
नेता भनाउँदाहरूले चाहिँ जसरी चाहिँ मुलुकलाई ड्राइभ गरिरहेका छन् त्यसको विकल्पमा सबैको साझा सङ्गठन, पार्टी राजनीतिभन्दा साझा सबैको अभिभावक हुने खालको सङ्गठनको रूपमा, संस्थाको रूपमा राज संस्थाको अपरिहार्यताको महसुस गरेको हुनाले तर सामान्य असन्तुष्टि मात्र पोखिएको हो, सामान्य असन्तुष्टि मात्र पोखिएको हो, राजतन्त्र फर्कन असम्भव छ भन्ने किसिमको स्वरहरू पनि यति बेला सुनिन थालिएको छ नि। यो भनाइलाई कार्कीजीले कसरी लिनुभएको छ? यो सामान्य मात्र होइन। हेर्नुहोस्, अहिले सडकमा पार्टी राजनीतिका पार्टीमा लागेका मान्छे मात्रै छैनन्। हेर्नुहोस्, यसमा आम नागरिकको पनि उपस्थिति छ, जनताको स्वतःस्फूर्त उपस्थिति छ र जनताले ६२-६३ को आन्दोलन पश्चात नेपालमा गणतन्त्र जबरजस्त लादिएको छ। आयातित गणतान्त्रिक व्यवस्थाले मुलुकलाई एक किसिमको चाहिँ बाटोमा लान्छ भनेर यिनले चाहिँ प्रतिबद्धता जाहेर गरेर जनताको एउटा किसिमको म्यान्डेट पनि प्राप्त गरे। तर गणतन्त्र नेपालमा जबरजस्ती लादिए पछाडि आज मुलुक कहाँ छ, मुलुकमा कस्तो किसिमको चाहिँ व्यवस्था छ, यो व्यवस्थाले कस्तो किसिमको पद्धतिको निर्माण गरेको छ, यो कुरा छर्लङ्ग नेपाली जनताले चाहिँ देखेको कारणले गर्दाखेरि चाहिँ यसको विकल्पमा अब जनता टुलु हेरेर बस्ने होइन, स्वतः स्फूर्त यसको विपक्षमा यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्नुको निमित्त चाहिँ जनता सडकमा आएको हो। ठिक छ, यति बेला म शर्माजी तपाईतर्फ आउँछु। विशेष गरी अहिले जुन प्रकारले प्रदर्शन भइरहेको छ, जुलुस भइरहेको छ, यसलाई कतिले बेमौसमी बाजाको रूपमा व्याख्या गरेका छन् भने कतिले अहिलेको जुन यो व्यवस्था छ यो व्यवस्थाप्रतिको आक्रोशको परिणामका रूपमा समेत हेरिरहेका छन्, विश्लेषण गरिरहेका छन्। तपाईँले कसरी लिनुभएको छ? अब हेर्नुहोस्, यो जुन अहिले सडकमा देखिएको एउटा मास छ त्यसको कुनै औचित्य छैन। हजुर, अब सडकमा यस प्रकारका रूप प्रदर्शन बिचमा हुने गर्छन्। अब ती कतिपय जनताको एउटा अग्रगामी परिवर्तनको लागि हुन्छन्। अब कतिपय यस्ता पश्चगामी शक्तिहरू वा पुरानो व्यवस्था जुन एउटा औचित्य समाप्त भएर एउटा निकममा साबित भएर पतन भइसकेको एउटा संस्था, अब त्यसको पक्षमा हुने प्रकारका यी कतिपय प्रदर्शनहरूको यो कुनै औचित्य छैन। र यो राज संस्थाले सुशासन दिन सकेको भए, राज संस्थाले राष्ट्र र जनताको हितमा काम गर्न सकेको भए गणतन्त्रमा एउटा मुलुक जाने नै थिएन नि। त्यस कारणले यो हामीले देखाएका छैनौँ, राजतन्त्रले शासन गर्ने बेलामा प्रत्यक्ष एउटा राजाको शासनको बेलामा के नेपालमा भ्रष्टाचार भएको थिएन, कि नेपालमा एउटा चाहिँ त्यस प्रकारको कुशासन थिएन। त्यस्ता थुप्रै उदाहरणहरू छन् नि। हो कि केही पुरानो भयो होला कि यो नमिता सुनिता काण्ड जस्ता अत्यन्तै एउटा यस्ता थुप्रै काण्डले भरिएको इतिहास छ राजतन्त्रको इतिहास पनि। अब जुन संस्थाले आफ्नै परिवारको सुरक्षा गर्न सकेन, अब त्यस प्रकारको एउटा चाहिँ नृशंस हत्या भयो, अब तर त्यसको बारेमा त्यहाँ कुनै एउटा न्यायिक प्रकारले कुनै त्यसको समाधान दिन सक्दैन, सुरक्षा गर्न सक्दैन। अब त्यसले राष्ट्रको सुरक्षा गर्ने, त्यसले जनताको सुरक्षा गर्ने, जनतालाई सुशासन दिने भन्ने यी बेकारका वैघात कुराहरू हो। र यो राज संस्थाप्रति नेपाली जनताको कुनै त्यस्तो चाहिँ भरोसा पनि छैन र जनताकै बलमा यो एउटा चाहिँ फालिएको स्थिति हो। अब त्यसो भएको भएर नेपाली जनताले लामो समय बेहोरेको कुरा हो नि राज संस्था भनेको, कुनै नयाँ चिज त होइन। अब त्यो राज संस्थाबाट वाक्क दिक्क भएर अब त्यहाँ चाहिँ मान्छेका मौलिक हकहरूको कुनै एउटा ऊ भएन, मानव अधिकारको एउटा पक्षमा कुनै स्थिति भएन। यी सबै कुराले चाहिँ अब यो राजतन्त्रलाई अन्त्य गर्ने पक्षमा नेपाली जनता गएको हो। संसारमा यस्ता राजतन्त्र त अवशेषको रूपमा मात्रै छन्, केही एउटा सिम्बोलिक रूपमा कतिपयको कुरा हो। त्यस कारणले अब फेरि राज संस्थाको पक्षमा हामी चाहिँ ल्याउँछौँ भन्ने कुरा जुन छ यो त इतिहासलाई पछाडि धकेल्ने कुरा हो, यो सम्भव हुने कुरा होइन। र राज संस्थालाई स्थापना गर्न वा फेरि शक्तिमा ल्याउनको लागि अब यसमा विभिन्न प्रकारका हजुर ठिक छ, उहाँसँगको सम्पर्क यति बेला छुटेको छ। दर्शकबिन कार्यक्रममा केही बेर ब्रेक लिन्छौँ, त्यस पछाडि पुनः उपस्थित हुन्छौँ। आज हामी विशेष गरी कार्यक्रममा हामी देशका विभिन्न सहरमा यति बेला
प्रदर्शनहरू भइरहेका छन् ती प्रदर्शनका सवालमा केन्द्रित रहेर डिबेट गर्दैछौँ र यो डिबेट जारी रहनेछ केही बेरको ब्रेक पश्चात। दर्शकहरू ब्रेकपछि पुनः स्वागत छ। कार्यक्रम त डिबेटमा छौँ र आजको डिबेटमा हामी देशभर यति बेला राजतन्त्रका पक्षमा भइरहेका जुलुसका सन्दर्भलाई लिएर डिबेट गर्दैछौँ र आजको कार्यक्रममा हामीसँग सहभागी हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका युवा नेता आनन्द शर्मा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका युवा नेता हिक्मत जङ कार्की। म यहाँ दुवैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। धन्यवाद। अब म यति बेला विशेष गरी कार्कीजी तपाईँतर्फ आउन चाहन्छु। केही बेर अघि शर्माजीले पनि बताउनु भयो कि यति बेला जुन किसिमको जुलुसहरू भइरहेको छ र हिजो जनता वाक्क दिक्क भएर नै राजतन्त्रलाई जनताले फाले र फेरि त्यही राजतन्त्र फर्काउँछु भन्नु मुलुकलाई फेरि पनि पछाडि धकेल्नु हो भन्ने किसिमको उहाँबाट धारणा आएको छ। अब राजाका पक्षमा निकालिएका जुलुसहरू हेरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति नै जनतामा वितृष्णा उत्पन्न भएको निष्कर्ष निकाल्न मिल्छ? 17,000 नेपाली जनतालाई मार्ने र मराउने काम हो। जनतालाई मारेर जबरजस्ती ढङ्गबाट दरबारसँग तत्कालीन आन्दोलनरत राजनीतिक दलहरूले एउटा सम्झौता गरे। त्यो सम्झौताले राजालाई जबरजस्ती रूपमा चाहिँ हटाउने काम हो। तर नेपाली जनतालाई थाहै नपाइकन नेपाली जनताको भावना विपरीत गणतन्त्र लाद्ने काम हो। र उहाँहरूले भने जस्तै गणतन्त्रले मुलुकलाई समृद्धिको बाटोमा लाने हो भने आज मुलुक कहाँ छ? 14 वर्षसम्म नेपाली जनताले के दिन्छु भनेका थिए र के प्राप्त गरेका छन्? आज हाम्रो मुलुकमा भ्रष्टाचार कति बढेको छ? तपाईको गाउँ गाउँमा स्थानीय सरकार, गाउँ गाउँमा सिंहदरबार भनेर चाहिँ भनिएको होइन। आज गाउँ गाउँमा सिंहदरबार होइन, गाउँ गाउँमा भ्रष्टाचार पुगेको छ। आज प्रचण्डले, आज केपी ओलीले आज यो मुलुकमा उहाँहरूका परिवारका सदस्यहरूलाई जागिर खुवाउनको निमित्त, उहाँहरूका आसेपासेहरूलाई राम्रा ठाउँमा भर्ती गर्नको निमित्त के गणतन्त्र ल्याइएको हो? गणतन्त्रले जनतालाई अनुभूति हुने खालको चाहिँ एउटा सुशासन कायम गर्नु पर्दैन? त्यत्रा मान्छेको जुन जीवन बलिदान भयो, त्यो बलिदान पश्चात चाहिँ जनताले एक किसिमको चाहिँ एउटा अनुभव गर्न पर्ने खालको चाहिँ विकासको, समृद्धिको, नेपालीपनको त्यो महसुस कहाँ गर्न पाएका छन्? आज बाह्य हस्तक्षेप मुलुकमा हेर्नुहोस् त यसरी बढेको छ। एकातिर भारत, अर्कोतिर चीन, दुवै देशले आफ्नो इन्ट्रेस्ट पुरा गर्नको निमित्त नेपाललाई चाहिँ एउटा किसिमको चाहिँ एउटा केन्द्रबिन्दुमा राखेर चाहिँ आफ्नो अभिष्ट पुरा गर्न लागेका छन्। हामी दुवै छिमेकी प्रति एउटा असल मित्रताको चाहिँ भावना त राख्नुपर्छ। तर दुवै छिमेकीको एउटा किसिमको चाहिँ नेपालको चाहिँ सार्वभौमता माथिको चाहिँ प्रवेशले कस्तो किसिमको सन्देश दिएको छ? आज ठुलो राजनीतिक पार्टीमा झगडा हुन्छ। हेर्नुहोस्, यो झगडा मिलाउनलाई चीनको राजदूतले आएर चाहिँ त्यो झगडालाई व्यवस्थापन गरिदिनु परेको छ। त्यत्रो म्यान्डेट पाएको, 2/3 म्यान्डेट पाएको पार्टीले जनतालाई यही हो दिने? यही हो गणतन्त्र? यही हो मुलुकमा संघीयता? एउटा राजा जसले सबैको अभिभावकत्व प्रदान गरेका थिए, जनआन्दोलनमा केही नागरिकहरूको हत्या भयो, तत्कालीन समयमा मेरा जनता मरेको देखिसके पछाडि राजाले सहजै रूपमा आफ्नो राजगद्दीलाई परित्याग गरेको जनताले बिर्सेका छैन। र यो म फेरि पनि दोहोऱ्याउन चाहन्छु, राज संस्थाले मात्र नै यो मुलुकको एउटा किसिमको अभिभावकत्व प्रदान गर्न सक्दछ। ठीक छ, राज संस्था कस्तो रहने भन्ने कुरा त्यसको मोडालिटीको विषयमा बहस हुन सक्दछ। ठीक छ शर्माजी, उहाँको गणतन्त्रले
नेपाली जनताको भावना अनुरूप काम नगरेको कुरा हामीले प्रश्न देखेको कारणले गर्दा अब यो मुलुकमा ढिलो भइसक्यो हेर्नुहोस्। ठिक छ, म तपाईतर्फ आउँछु ठिक छ कार्कीजी, म तपाईतर्फ आउँछु। स्वतः स्फूर्त जनता अब जाग्नेवालामा छ। हजुर शर्माजी, यति बेला जुन कार्कीजीले जुन किसिमको धारणा राख्नुभयो यसमा केही छ तपाईँको टिप्पणी? विशेष गरी यो जुलुसहरू हेरेर अहिले जुन राजाका पक्षमा जुलुसहरू भइरहेका छन्, यो जुलुस हेरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै जनतामा वितृष्णा उत्पन्न भयो भन्न मिल्छ त? उहाँले राखेका केही कुराहरू जस्तो अहिले भ्रष्टाचार भएको छ, अब एउटा सरकारले गरेका गलत क्रियाकलापको बारेमा कुरा गर्नुभएको छ। हजुर। अब त्यस गर्नुपर्ने असहमति राख्नुपर्ने कुराहरू केही पनि छैन। हजुर। सरकारमा बस्ने मान्छेहरूले अब सबैले आफू राजनीतिलाई एउटा व्यवसाय बनाउने, अब राजनीति त एउटा समाज सेवा हो, समाजको राष्ट्रको निर्माणको लागि अगाडि बढाउनको लागि उन्नति प्रगतिको लागि गर्ने चिज हो समाज सेवा हो। तर त्यसलाई एउटा व्यवसाय बनाउने, त्यसलाई व्यापार बनाउने र एउटा सम्पूर्ण कुराहरू आफ्नो स्वार्थ, आफ्नो पारिवारिक स्वार्थ, अब आफ्ना नातागोताहरू त्यहाँ केन्द्रित भएर राजनीति गर्ने काम हिजो राजावादीहरूले पनि गरे, राजतन्त्रात्मक व्यवस्थामा पनि त्यही भएकै हो। अब अहिले गणतन्त्र आइसकेपछि पनि सत्तारूढ दलहरूको एउटा चरित्र त्योभन्दा खासै भिन्न देखिएको छैन। हजुर। तर यसो भनिरहँदाखेरि के हो त भन्दाखेरि अब यो अहिले उहाँले जे कुराहरू गर्नुभएको छ त्योभन्दा धेरै काम राजतन्त्रको पालामा भएको थियो, ती सबै विकृतिहरू। हजुर। त्यस कारणले यसको मैले भन्न खोजेको कुरा के हो त हाम्रो दृष्टिकोण भन्दाखेरि यो व्यवस्थाभित्र अहिले भएका जे जति पनि कुराहरू छन् ती बेठिक भएका छन्। यी जनताको पक्षमा जति काम हुनु पर्थ्यो त्यो भएको छैन। राष्ट्रलाई कमजोर बनाउने कामहरू गरिएका छन्। अब विदेशी हस्तक्षेपलाई अब यहाँका यो नालायक शासकहरूकै उनीहरूकै कारणले उनीहरूलाई निम्त्याउने काम गरिएको छ। अब यो सबै चिजहरू भएको अवस्थामा यसको निकास के हो त, यसको समाधान के हो त भन्दा यसको समाधान योभन्दा खराब अवस्था होइन, यसको समाधान योभन्दा पश्चगामी व्यवस्था होइन। हामी यहाँभन्दा अगाडि बढ्नेतिर सोच्ने हो। अगाडि बढ्ने भनेको गणतन्त्रको विकल्प, त्यसलाई हामीले अहिले बुर्जुवा गणतन्त्र भनेका छौँ। बुर्जुवा गणतन्त्रको विकल्प भनेको अरू जनगणतन्त्र हो, जहाँ एउटा राष्ट्र केन्द्रित जनता केन्द्रित एउटा शासन व्यवस्था एउटा हुन सक्दछ। त्यस कारणले अहिलेको यो एउटा चाहिँ काङ्ग्रेस एमाले अथवा यो नेकपाको सरकारको चरित्र, उनीहरूले गरेका क्रियाकलापहरू यी जनताका पक्षमा छन्, सबै राष्ट्रको पक्षमा छन्, त्यो होइन। तर त्योभन्दा भयङ्कर खराब काम गर्ने, त्योभन्दा भयङ्कर एउटा भयावह इतिहास हामीले बेहोरेर आएका छौँ। त्यस कारणले यसको अब योभन्दा खराब व्यवस्था राजतन्त्रात्मक व्यवस्था हो। त्यो संसारले स्वीकार गरिसकेको कुरा हो। संसारमा एउटा चाहिँ के छ भने राजतन्त्रात्मक व्यवस्था कुनै बेला पृथ्वीभरि राज संस्थाहरूले शासन गर्थे, तर अहिले त केही दुई चारवटा औँलामा गर्ने देशहरूमा मात्रै राज संस्था छ। किन त्यसो भयो त भन्दाखेरि एउटा बाउको जेठो छोरो भएर जन्मेपछि उसको कुनै योग्यता नचाहिने, उसको कुनै क्षमता नचाहिने, राष्ट्रप्रति जनताप्रति उसको कुनै जवाबदेहिता हुनु नपर्ने, अनिवार्य नहुने, अनि त्यो स्वतः राष्ट्र प्रमुख मान्नुपर्ने, नेपाली सबै आम जनताले विष्णुको अवतारको रूपमा पूजा गर्नुपर्ने। अब यो 21औं शताब्दीमा यस्तो प्रणालीको वकालत गरेर हुन्छ? अब यस्तो प्रकारको शासन व्यवस्थाको वकालत गरेर हुन्छ? यो त संसारले एउटा विदा गरिसकेको, संसारबाट लोप भइसकेको यो चाहिँ एउटा कुनै बेला राजतन्त्रको प्रगतिशील भूमिका थियो होला समाज निर्माण गर्ने कुरामा, व्यवस्था निर्माण गर्ने कुरामा। दासयुगबाट एउटा अगाडि बढ्ने दौरानमा राज संस्थाले एउटा राज्यलाई व्यवस्थित गर्ने कुराहरूमा, सेनालाई व्यवस्थित गर्ने कुराहरूमा, प्रशासनलाई व्यवस्थित गर्ने कुराहरूमा त्यो बेला कुनै इतिहासमा सयौं हजारौं वर्ष अगाडि अब यस प्रकारको राज संस्थाहरूको प्रगतिशील भूमिका पनि थियो होला। तर मानव समाज अब त्योभन्दा धेरै अगाडि बढिसकेको छ। मान्छे अब स्वतन्त्र हुन चाहन्छ, समृद्ध हुन चाहन्छ। अब यी सारा यो 21औं शताब्दीको यो स्थितिमा संसारबाट तिरस्कृत भइसकेको, संसारबाट लोप भइसकेको, संसारबाट अब यो व्यवस्था चाहिँ औचित्यहीन भइसक्यो। राज संस्थाले अब नेपाली अथवा कुनै पनि देशका जनतामाथि शासन गर्न अब सम्भव छैन भएर एउटा पुष्टि भइसकेको, स्थापित भइसकेको अवस्थामा अब नेपालमा चाहिँ केही मान्छेहरू सडकमा ओर्लेर हामी राज संस्था ल्याउँछौँ, अब राजा हो देश बचाऊ। मैले अघि नै भने नि, राजाले देश बचाउने भए कालापानीमा सेना आएर किन बस्यो? भारतीय सेना के राजाको पालामा आएर बसेको होइन?
अब अरू राजाले सम्पूर्ण जनताको समस्या समाधान गरेको भए, जनता केन्द्रित एउटा शासन व्यवस्था सञ्चालन गरेको भए नेपाली जनताको त्यो बेलाको स्थिति के थियो? त्यस कारणले अहिले ठिक भएको छ, हामी त्यो मान्दैनौँ। अहिले पनि राष्ट्र जनता केन्द्रित एउटा शासन व्यवस्था नेपालमा छैन। नेताहरू चाहिँ आफ्नो स्वार्थ केन्द्रित एउटा कामहरूमा नै रमाएका छन्। अब अहिले पनि यत्रो एउटा विश्वव्यापी महामारी छ, सत्तारूढ दल त्यो कुर्सीको छिनाजापट्टिमा अल्मलिरहेको, त्यो गलत गरेका छन् उनीहरू, त्यो सही भएको छैन। तर यसको मतलब के हो भने अब झन् राजतन्त्रतिर फर्किने, अब यो वैघात कुरा हो, बेकारको कुरा हो। त्यसको लागि प्रयत्न भएको छ, त्यसका लागि षड्यन्त्र भएको छ। अब कार्कीजीले स्वतःस्फूर्त भन्नुभएको छ, हामी स्वतःस्फूर्त मान्छौँ। ठुलो डिजाइनभित्र यस प्रकारका क्रियाकलापहरू भएका छन् र मुलुकलाई योभन्दा अगाडि बढाउने हो, पछाडि लाने कुरा नेपाली जनतालाई स्वीकार्य छैन। हजुर कार्कीजी, म तपाईँतर्फ आउँछु। विशेष गरी अब यति बेला जुन हिसाबले प्रदर्शन भइरहेको छ, प्रदर्शनकारीहरूले सङ्घीयताका विरुद्ध पनि अप्रत्यक्ष रूपमा चाहिँ जनमत बनाउने प्रयत्न गरिरहेको विश्लेषण पनि भइरहेछ। सँगसँगै प्रदर्शनमा हिन्दू धर्म र राजतन्त्रलाई जोड्ने एउटा चलाकीपूर्ण काम पनि भइरहेको छ भनेर भनिएको छ। यस्तो भइरहेको हो? सर्वप्रथम म मित्रलाई, यदि पृथ्वीनारायण शाहले यो मुलुक एकीकरण नगरिदिएको भए आज तपाईँ हामी नेपाली भनेर चाहिँ बस्न पाउँथेन। यो कुरा उहाँलाई नबिर्सनको निमित्त पनि म आग्रह गर्दछु। राष्ट्र संस्थाको निमित्त र हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि जुन किसिमको अहिले स्वतःस्फूर्त जनताले चाहिँ एउटा आवाज उठाउनु भएको छ, हजुर, यो किन हो भन्दाखेरि यो व्यवस्थाले नेपाली जनतालाई न्याय गर्न सकेन, नेपाली जनतालाई अधिकार सम्पन्न गर्न सकेन भनेर चाहिँ स्वतःस्फूर्त जनता आएका हुन्छन्। व्यवस्था किन परिवर्तन गरेको त? हिजो राज संस्थाको परिवर्तन किन गरेको? गणतन्त्र किन ल्याएको? व्यवस्था परिवर्तन भएसँगै मुलुकमा जनताले त्यो किसिमको अनुभूति गर्नु पर्दैन? जनताले के प्राप्त गरे त्यो कुरा त प्रश्न छ नि। व्यवस्था किन परिवर्तन गर्न पर्यो भन्ने कुरा म उहाँलाई प्रश्न सोध्न चाहन्छु। त्यसको बावजुद अहिले मुलुकमा उहाँले भनेअनुसार सरकारको सञ्चालन गरेका, नेतृत्व गरेका पार्टीहरू र प्रतिपक्षमा बसेका पार्टीहरूले कस्तो किसिमको भूमिका गरिरहेका छन् भन्ने कुरा अब हामीले भनिराख्नु पर्दैन। नेपाली जनताले हिजो गणतन्त्र जबरजस्ती रूपमा ल्याउँदा पनि डेमोक्रेसीको ब्युटी भनेको हेर्नुहोस् रेफरेन्डम हो। के जनमत सङ्ग्रहबाट चाहिँ गणतन्त्र ल्याइएको हो? हिन्दू राष्ट्रलाई हटाइएको हो? जनमत सङ्ग्रह गरिएको हो? किन उहाँहरू जनमत सङ्ग्रह नगरिकन एउटा हुलले, एउटा भिडले, राजाले एउटा जनताको चाहिँ एक किसिमको चाहिँ जनता मरेको देख्दाखेरि मेरा जनताहरू चाहिँ मर्न हुँदैन, म एउटा चाहिँ राजा भएको हिसाबले चाहिँ मेरो जनतालाई चाहिँ मैले त्यस्तो क्रियाकलापमा संलग्न भएको देख्दाखेरि म हटेर यदि समाधान हुन्छ भने सुस्पष्ट ढङ्गबाट राजाले चाहिँ राजगद्दी त्याग्नु भएको होइन। ठिक छ, त्यसो भए कार्कीजी अब राज संस्था र हिन्दू धर्म फर्कन्छ भन्नेमा चाहिँ कतिको विश्वास हुनुहुन्छ? सुन्दै हुनुहुन्छ कार्कीजी? अन्तिममा जनमत सङ्ग्रह तपाईँहरू गर्नुहोस् न त। गणतन्त्रवादीहरूले अहिले जनता स्वतःस्फूर्त सडकमा आइसके पछाडि जनताको यो भिडलाई प्रतिनिधित्व गरेर एउटा निर्णय गर्नुहोस् न त। जनमत सङ्ग्रह गर्नुहोस् त। ठिक छ, अन्तिममा म शर्माजी तपाईँतर्फ आउँछु। हुन्छ कि हुँदैन? राष्ट्र संस्था पुनर्स्थापना हुन्छ कि हुँदैन? त्यो प्रश्न देखिन्छ नि। यदि जनमत सङ्ग्रहबाट जनताले यदि माने, राष्ट्र संस्था मानेनन्, हिन्दू राष्ट्र मानेन भने हामी छोड्न तयार। ठिक छ, अब शर्माजी ठिक छ, कार्यक्रमको अन्तिममा छौँ कार्कीजी हामी। ठिक छ, जबरजस्ती ढङ्गबाट चाहिँ गणतन्त्र लादिएको छ, यसको विरुद्धमा चाहिँ हामी लाग्छ। ठिक छ, अन्तिममा अब शर्माजी, अब उहाँले धेरै कुराहरू बताउनु भएको छ, यसबारे केही थप टिप्पणी छ भने छोटोमा तपाईँले आफ्नो भनाइ राख्न सक्नुहुन्छ। र सँगसँगै उहाँले बताएअनुसार जे जति कुराहरू राख्नु भएको छ, के गणतन्त्रका दिन गएका हुन् त? अब निश्चित रूपमा गणतन्त्रका दिन गएका छैनन्। गणतन्त्रको विकल्प भनेको योभन्दा उन्नत खालको गणतन्त्र नै हो। र अब यो अहिले एकदमै छोटोमा राख्नु होला है, छोटोमा यहाँले आफ्नो धारणा राख्नु होला। विसङ्गतिहरू भएका छन्। अब यसलाई हामीले हटाउनै पर्छ र यसलाई हटाएर गणतन्त्रको विकल्प अरू उन्नत खालको गणतन्त्र, अरू जनपक्षीय गणतन्त्र नै हो।
हजुर। अब त्यस कारणले हामी यसमा कुनै दुविधामा छैनौँ र हुनु हुँदैन। अब हामीले अहिले चाहिएको कुरा के हो भने सङ्घीयता, यो जुन अनावश्यक कुरा छ यसलाई जतिसक्दो छिटो यसबाट हामी फिर्ता हुनुपर्छ, यसलाई खारेज गर्नुपर्छ। र यो यसको लागि चाहिँ सम्पूर्ण हामी नेपाली जनताहरू एकजुट भएर अग्रगामी दिशामा अगाडि बढ्ने हो। पछाडि उल्टो बाटो हिँड्ने कुरा अब यो ठिक छ, हामी यतातिर लाग्नु हुँदैन। हस्, यहाँहरूको यो महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दुवैजनालाई। धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, उहाँहरू हुनुहुन्थ्यो यति बेला राष्ट्रिय जनमोर्चाका युवा नेता आनन्द शर्मा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका युवा नेता हिक्मतजङ कुँवर कार्की। उहाँहरूसँग आज हामीले विशेष गरी देशभर मुलुकभर यति बेला विभिन्न सहरमा भइरहेको प्रदर्शन, राजतन्त्रका पक्षमा भइरहेको प्रदर्शनका सवालमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र विशेष गरी के गणतन्त्रको जग धरापमा पर्दै गएको हो त भन्ने सन्दर्भलाई लिएर कुराकानी गऱ्यौँ र यो कुराकानी सँगसँगै आजलाई कार्यक्रम द डिबेटको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 नेपाल YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला।